नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संक्रमण बढ्दो रफ्तारले समग्र मुलुकलाई लपेट्दै लगेको छ। हरेक दिनको तथ्याङ्कले अत्यास निकट रहेको संकेत गर्न थालेको छ। सरकारले देशभरका अस्पतालहरूमा कोभिड-19 उपचारका लागि छुट्टै र विशेष व्यवस्था गरिएको दावी गर्दा एकातिर ढुक्क हुने अवस्था देखिएको छ। तर संक्रमितहरूले उपचारमा भोग्नु परेको समस्या र संक्रमण विहीनहरूप्रति अस्पतालहरू अनुदारभन्दा देखिएको अवस्था सरकारले दावी गरे जस्तो सहज छैन। पछिल्लो समय बढ्दो तथ्याङ्कले तयारी चान्चो नै नभई भीषण नै गर्नुपर्ने अवस्था छ। समाज कहीँ कतै अनुशासनसित छैन, तर अनुशासन सरकारी काम कारबाहीमा देखिएका छन्। अनुशासनहीन अवस्था कोरोनाका लागि अवसर हो। त्यसैले पनि सरकारले जिम्मेवारी बोध गर्दा सबैभन्दा बढी जिम्मेवार जनता स्वयं हुन आवश्यक छ। किनभने बुढी मरी होइन, कालले पल्किसकेको छ। हेका होस् सबैलाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 525 नयाँ कोरोना संक्रमित थपे, कुल संक्रमित झण्डै 25,000। मृतकको संख्या 95। त्रिविशेषण अस्पतालको आकस्मिक सेवा बन्द। 57 वर्षीय पुरुषको कोशी अस्पताल विराटनगरमा दुःखद निधन भयो। कोरोना संक्रमितको शव व्यवस्थापनमा सरकारले जारी गर्यो मापदण्ड। परम्परागत संस्कारमा ध्यान दिन आग्रह। संसदीय समितिका सभापति सहित सदस्यहरूले लगाएनन् मास्क। स्वास्थ्य मापदण्ड पालना गर्न विधायन समितिको ध्यान आकर्षण। 9 दिनपछि नेकपाका अध्यक्ष दुवै ओली र दाहाल संवादमा जोडिए। छलफल सकारात्मक भएको दुवै पक्षको दाबी। र बेरुत विस्फोटपछि भएका प्रदर्शन रोक्न लेबनानमा सङ्कटकाल। प्रदर्शन र सभा सम्मेलन रोक्न सेना परिचालन गर्ने प्रस्ताव संसदबाट स्वीकृत। हामी निरन्तर न्यूजमा छौं। मुलुकमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 95 पुगेको हो। महोत्तरी मतियानी नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय पुरुषको मृत्यु भएको हो। साउन 25 गते राम जानकी अस्पतालमा निधन भएको थियो। उनी क्षयरोग तथा मधुमेह रोगबाट पीडित थिए। त्यस्तै धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केभरका 85 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको छ। उनको साउन 28 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको हो। यस्तै अछामका रामा रोशन गाउँपालिका वडा नम्बर 5 निवासी एक 18 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उनको पाटन स्वास्थ्य विज्ञान ललितपुरमा साउन 28 गते मृत्यु भएको हो। उनी मुटु रोगका बिरामी थिए। त्यस्तै मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 3 का 57 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उनको साउन 28 गते कोशी अस्पताल विराटनगरमा मृत्यु भएको हो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुःखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको संख्या 95 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकमा थप 525 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 525 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या
24,957 पुगेको छ। मन्त्रालयका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनुषा, झापा, पर्सा, उदयपुरका 1 जना र सुनसरीका 19 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 40 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका 4 जना, मोरङका 48 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक क्षयरोग जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 जना, महोत्तरीका 20 जना, रौतहटका 4 जना, सिराहाका 1 जनामा संक्रमण देखिएको छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पतालमा भएको परीक्षणमा सप्तरीका 31 जना, सिराहाका 1 जना, नारायणी अस्पताल वीरगञ्जमा 12 का 1 जना, पर्साका 36 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकुमा काठमाडौँका 13 जना, रौतहटका 17 जना, नुवाकोटका 1 जनामा संक्रमण देखिएको छ। सुकुडा ट्रपिकल तथा सर्वारोग अस्पतालमा ललितपुरका 2 जना, सुनसरीका 1 जना, भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 7 जनामा संक्रमण देखिएको छ। त्यस्तै किटजन्य प्रयोगशाला हेटौडामा चितवनका 4 जना, काठमाडौँका 1 जना, मकवानपुरका 28 जना, रामेछापका 1 जना, रौतहटका 2 जना, सिन्धुलीका 2 जनामा संक्रमण पुष्टि भएको छ। धुलीखेल अस्पतालमा झापाका 1 जना, काठमाडौँका 2 जना, काभ्रे पलाञ्चोकका 8 जना, रामेछापका 2 जनामा संक्रमण देखिएको छ। वीर अस्पतालमा दोलखा सुर्खेतका 1 जना, काठमाडौँका 4 जना, त्रिवेशिक्षण अस्पतालमा काठमाडौँका 3 जना, रौतहटका 1 जना, नेपाल प्रहरी अस्पतालमा काठमाडौँका 48 जना, ललितपुरका 1 जना, स्टार अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, धनुषाका 2 जना, काठमाडौँका 19 जना, ललितपुरका 7 जनामा संक्रमण देखिएको छ। त्यस्तै विद्यालयमा पर्सा, रौतहटका 1 जना, काठमाडौँका 4 जना, सूर्या हेल्थ केयर प्रालीमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। ह्याम्स हस्पिटल काठमाडौँमा कपिलवस्तुका 1 जना, काठमाडौँका 9 जना, कपिलवस्तुका 1 जना, पर्साका 1 जना, नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 4 जना, काठमाडौँका 7 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3 जना, नवलपरासी पूर्वका 2 जना, तनहुका 1 जना, रूपन्देही प्रयोगशालामा कपिलवस्तुका 18 जना, प्युठानका 2 जना, रूपन्देहीका 2 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 2 जना, भेरी अस्पतालमा बाँकेका 10 जना, बर्दियाका 3 जनामा संक्रमण फेला परेको छ। त्यस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुका 1 जना, नवलपरासी पूर्वका 1 जना, पाल्पाका 1 जना, प्युठानका 1 जना, रूपन्देहीका 4 जनामा संक्रमण देखिएको छ। त्यस्तै नेसनल फ्याट ल्याब एन्ड रिसर्च सेन्टर बोटोलमा कपिलवस्तुका 1 जना, नवलपरासी पश्चिमका 1 जना, रूपन्देहीका 6 जना, डडेलधुरा अस्पताल डडेलधुरामा बैतडी र डोटीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 127 संक्रमित फेला परेका छन्। यसअघि बुधबार 138 जनामा र गत मंगलबार 134 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 127 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा मात्र 111 संक्रमित थपिएका छन् भने ललितपुरमा 11 संक्रमित थपिएका हुन्। त्यस्तै भक्तपुरमा 5 जना संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 1583 पुगेको छ। त्यस्तै हालसम्म 14769 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 8025 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 109 जना बिरामी निको भएर घर फर्किसके। डिस्चार्ज हुनेको संख्या 16837 पुगेको छ। काठमाडौँ महाराजगञ्जमा रहेको त्रिवेशिक्षण अस्पतालको आकस्मिक सेवा बन्द गरिएको छ। आकस्मिक कक्षमा कार्यरत 6 जनामा कोरोना संक्रमण पुष्टि भएको र अरूमा पनि लक्षण देखिएकाले आकस्मिक सेवा बन्द गरिएको अस्पतालका कोभिड संयोजक डाक्टर सन्त कुमार दासले जानकारी दिनुभएको छ। उहाँका अनुसार आकस्मिक बाहेकका सेवा भने खुल्ला नै छ। आकस्मिक कक्षका 6 जनामा संक्रमण पुष्टि भएपछि उनीहरूसँग सम्पर्कमा आएका 100 जनाभन्दा धेरैको आज कोरोना परीक्षणको लागि स्वाब संकलनको तयारी भएको छ। संक्रमण पुष्टि भएकाहरूलाई आइसोलेसनमा राखिएको पनि संयोजक दासले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमितको मृत्युपछिको शव व्यवस्थापनमा भएका कमजोरीहरूले समस्या बढाएको छ।
परम्परागत रूपमा शव व्यवस्थापन गर्न पाउनु पनि आवाज उठ्न थालेको छ। तर स्वास्थ्य सुरक्षाका सबै उपाय अवलम्बन गर्न नसकी कोरोना संक्रमण फैलिने चिन्ता सुरु भएको छ। स्वास्थ्य मन्त्रालयले सावधानी अपनाउन आग्रह गर्दै आएको छ। एक रिपोर्ट। हालसम्म मृत्यु भएका 95 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। तिनको शव व्यवस्थापनमा हेलचेक्राइ त भएको छैन, चिन्ता चासो लिन थालिएको छ। परम्पराका आधारमा शव व्यवस्थापन गर्न चाहनेले के गर्नु पर्ला? सरकारले केही मापदण्ड सार्वजनिक गरेको छ। मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा के गर्ने? कोभिड-19 का कारण मृत्यु भएका शव परम्परागत चलन बमोजिम अन्त्येष्टि गर्न शव र स्थानमा विशेष सावधानी अपनाउने, शवलाई कपडाले बेर्नुपर्छ र नाक मुख कानबाट तरल पदार्थको चुहावट रोक्नका लागि नाक मुख कानका प्वालहरूमा कपास राखिदिनु पर्दछ। अस्पताल, शव परीक्षण गृह, शव वाहन, चिहान, मैदान वा अन्त्येष्टि गर्ने स्थानमा शवको व्यवस्थापनमा काम गर्ने सबै व्यक्तिहरूले संक्रमण रोकथाम विधिहरू अपनाई सुरक्षा सामग्रीहरूको प्रयोग गर्नुपर्छ। शव वाहन चालक, कर्मचारी, मलामी सबैले मास्क प्रयोग गर्नुपर्छ। शव वाहन नभएमा खट बोक्ने व्यक्तिले मृत शरीर नछुने गरी बनाउनु पर्दछ। शव छुने व्यक्तिले अनिवार्य रूपमा पानी नछिर्ने एप्रोन, पन्जा, सर्जिकल मास्क, चस्मा, गम बुट, लामो बाहुला भएको गाउन र जुत्ताको खोल प्रयोग गर्ने। मृत शरीरलाई सकेसम्म धेरै नचलाउने। बिरामीको मृत्यु घरमै भएको अवस्थामा परिवारका सदस्यहरूले र अन्तिम संस्कारमा संलग्न हुने व्यक्तिहरूले सजगता अपनाई अन्त्येष्टि गर्नुपर्छ। बालबालिका र वृद्धवृद्धालाई सहभागी नगराउने। मृत शरीरलाई अन्त्येष्टि गर्ने स्थानमा लगेपछि शव वाहन र स्ट्रेचरलाई 0.5% सोडियम क्लोराइड वा 70% इथानोल वा साबुन पानीले सफा गर्ने। परिवार वा शुभेच्छुकले मृत शरीर टाढैबाट हेर्नुपर्छ। अन्त्येष्टि गर्ने स्थानमा ठूलो जमघट गर्नु हुँदैन। 1 मिटरको भौतिक दूरी कायम गर्नुपर्छ। शव व्यवस्थापनमा रोकावट भएमा हटलाइन नम्बर 1140 मा सम्पर्क गर्न सकिनेछ। भाइरस संक्रमितको शव व्यवस्थापनमा ध्यान दिन नसके अन्यलाई समेत संक्रमण फैलने सम्भावना हुन्छ। यसर्थ शव व्यवस्थापनमा ध्यान पुर्याउन विज्ञहरूले समेत सुझाव दिएका छन्। कोरोना भाइरसको महामारी फैलिँदा सांसदहरूले समेत मास्क प्रयोग गर्दैनन्। संसदको विधायक समितिमा ध्यान आकर्षण गराइएको छ। सिंहदरबारमा आज बोलाइएको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका सभापति सहित कतिपय सदस्यहरूले मास्क प्रयोग नगर्दा सांसद जितेन्द्र नारायण देवले बैठकमा मास्क अनिवार्य प्रयोग गर्न सभापति परशुराम मेगी गुरुङको ध्यान आकर्षण गराउनु भएको थियो। समितिमा रहेका विधेयकलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल गर्न आज बैठक बोलाइएको थियो। बैठकमा सभापति गुरुङ, समिति सचिव लगायत केही सांसदहरू मास्क बिना बैठकमा सहभागी भएका थिए। सांसद देवले संवैधानिक आयोग, अदालत, सिंहदरबार, सचिवालय लगायत कोरोनाबाट प्रभावित भएकाले समिति बैठक बस्दा सबैले मास्क लगाउनु पर्ने बताउनु भएको थियो। माननीय जुन बैठकमा आउनुहुन्छ या अरू कोही एक्सपर्टहरू या कोही सरकारवालाहरू या कोही जो पनि आउँछन् या पत्रकार साथीहरू या जो पनि, सबैलाई कृपया बिना मास्क यो कोठामा नबस्नु। जबसम्म बस्नुहुन्छ मास्क लगाएर बस्नु र कोही अनावश्यक बहादुरी नदेखाउनु। यसअघि संघीय संसद सचिवालयले सांसदहरूलाई कोरोना संक्रमणबाट बच्न पूर्ण सतर्कता अपनाउन सुझाव दिएको थियो। बैठकले मङ्सिर महिनाभित्रै समितिमा रहेका विधेयकहरूको छलफल सक्ने र त्यसका लागि विज्ञहरूको पनि सुझाव लिने निर्णय गरेको छ। सरकारले अन्तर्जिल्ला यातायातका लागि सवारी पास वितरण बन्द गर्ने निर्णय गरेपछि बिहिबार हतारी र बाहिरिने र भित्रिने सवारी साधन नाकाहरूमा उल्लेख्य देखे। बुधबार साँझ गृह मन्त्रालयले सूचना जारी गर्दै पास उपलब्ध नगराउन आदेश दिएपछि नाकामा सवारी साधनको भीड देखिएको हो। एक रिपोर्ट। गृह मन्त्रालयले 77वटै जिल्लालाई सवारी पास नदिनु भनेपछि अहिले अब 77वटै जिल्लामा एक जिल्लाबाट अर्को जिल्लामा जाने आवत जावत ठप्प हुने भएको छ।
र आज अन्तिम दिन, किनभने हिजो सवारी पास दिइसकेकाहरू आजसम्म काठमाडौँ उपत्यका छिर्ने क्रममा छन्। साउन 29 गते बिहिबारदेखि गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी अन्तर जिल्ला सवारी पास वितरण बन्द गर्न निर्देशन दिएको थियो। त्यसै अनुरूप जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना प्रकाशन गर्दै काठमाडौँबाट अन्य जिल्लामा जानका लागि दिँदै आएको पास र काठमाडौँ भित्रनका लागि दिँदै आएको पास स्वीकृति पनि बन्द गरिएको जनाएको छ। कोरोना भाइरस संक्रमण बढेसँगै अन्तर्जिल्ला प्रवेशमा कडाई गर्न गृह मन्त्रालयले सम्पूर्ण जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। 30 गतेदेखि अन्तर्जिल्ला आवत जावत बन्द हुने र काठमाडौँ उपत्यका छिर्न नपाइने भएपछि सवारी पासको अनुमति बन्द हुनु अघिल्लो दिन बिहिबार नागढुङ्गा थानकोट नाकाबाट उपत्यका छिर्ने सवारीको संख्या बढेको थियो। दैनिक करिब 300 सवारी उपत्यका भित्रदै आएकोमा बिहिबार 400 सवारी उपत्यका भित्रिएको तथ्याङ्क छ। बिहिबारदेखि काठमाडौँ जिल्ला प्रशासनले उपत्यका बाहिरका जिल्लाहरूबाट आउने सवारी पासको स्वीकृत समेत बन्द गरेको जनाएको छ। विभिन्न बहानाबाजी बनाएर पास लिने प्रवृत्ति बढेको र संक्रमणको जोखिम बढेपछि यस्तो निर्णय गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अहिले चाहिँ तपाईको काठमाडौँमा चाहिँ अलि संक्रमण पनि बढेको कारणले गर्दा हजुर यो सवारी पास सवारी आवागमनलाई चाहिँ अब कन्ट्रोल गर्ने उद्देश्यले, मान्छेको आवाज जावतलाई कन्ट्रोल गर्ने उद्देश्यले आजदेखि जारी पासको जुन सिस्टम छ त्यसलाई चाहिँ हामीले स्थगन गरेका छौँ। सञ्चार माध्यम लगायत पास आवश्यक नपर्ने सवारी साधन भने चल्न पाउनेछन्। सुविधाको नाममा पास लिएर शानसँग निर्वाध चलिरहेका सवारी साधनहरूले संक्रमणको पनि सवार गराएपछि सरकारले यो पछिल्लो कदम चालेको हो। तर यो व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्ने आवाज पनि निर्णयसँगै उठ्न थालेको छ। गृह मन्त्रालयले अब 77वटै जिल्लालाई परिपत्र गर्दै सवारी पास बन्द गर्नु भनिरहेको छ र आज अन्तिम दिन पनि काठमाडौँ भित्रनेको संख्या, सवारीको संख्या अरू दिनभन्दा झन् बढी छ। भोलिदेखि अत्यावश्यक बाहेकका सवारी काठमाडौँ भित्रन पाउने छैनन्। नागरिक आफै स्वयं सजग हुन आवश्यक छ, किनभने एक ठाउँबाट अर्को ठाउँमा आवत जावत बढिरहँदाखेरि कोरोना संक्रमण झन् बढिरहेको छ। त्यसैले यसमा मुख्य जिम्मेवार भनेको नागरिक स्वयं आफै नै हो। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। महामारीको सङ्कट अझ बढेको छ, तर सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नै विवादमा अल्झिएको छ। जनमतको बेवास्तामा अल्मलिएको नेकपा विवाद समाधान होला त? शङ्का उपशङ्काहरू यथावत छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक अन्तर्वार्तामा नेकपा विवाद समाधान 5 दिनभित्र हुने बताएका थिए। त्यसको भोलिपल्टै अर्थात् बिहिबार अध्यक्षदेवी ओली र पुष्पकमल दाहाल बीच वार्ता भएको छ। के नेकपा विवाद टुङ्गिएला? एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपाल पक्षबीच विवाद जारी छ। प्रधानमन्त्री ओली सरकार र पार्टी दुवै सञ्चालनमा असफल बनेको दाहाल नेपालले निष्कर्ष निकालेका थिए। गुटगत भेला छलफलमा सक्रिय दुवै समूह बीचको सम्बन्ध चिसिँदै गएको थियो। साउन 21 गते दाहाल समूहले पत्रकार सम्मेलन गरेपछि सोही दिन हुने भनिएको अध्यक्षद्वय बीचको वार्ता रोकियो। बुधबार मात्र एक अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले पार्टी विवाद 5 दिनभित्र समाधान हुने दावी गरेपछि बिहिबारबाटै वार्ता सुरु भएको छ। बलुवाटारमा भएको अध्यक्षद्वय बीचको वार्ता समाधान उन्मुख भनिएको छ। तर मुलुकका ठूला समस्याहरूमा गम्भीर बन्नुपर्ने यो बेला उनीहरू आन्तरिक किचलोमै फस्दा राजनैतिक नेतृत्वप्रति नै अविश्वास सुरु भएको छ। नेकपा विवाद आजको होइन। पार्टी एकता भए लगतै अन्तर्कलह सुरु भयो। एकपछि अर्को विषयका कारण नेताहरूबीच तीतो सम्बन्ध रहँदै आएको छ। सरकारको कार्यशैली र पार्टी बीच नै मतभेद रहँदै आएको छ। साङ्गठनिक रूपमा बलियो मानिएको यो कम्युनिस्ट पार्टी भित्रको विवादले छवि बिग्रिएको भन्नेहरूको जमात पनि बढेको छ। नेकपामा अहिले त दुई अध्यक्षको नेतृत्व क्षमतालाई नै प्रश्न उठाउन थालेका छन्। नेकपाको पछिल्लो शक्ति सङ्घर्षमा दुई अध्यक्ष ओली र दाहाल अग्रपन्थीमा छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पनि नेकपा विवादको
केन्द्रमा रहेछन्। तर पछिल्लो विवाद अध्यक्षद्वय बीच नै देखिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले 5 दिनमा विवाद समाधान हुन्छ भने पनि नेकपाकै कतिपय नेताहरू विश्वस्त हुन सकेका छैनन्। तर ओली पक्ष भने विवाद समाधान हुनेमा विश्वस्त देखिन्छन्। गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै अनिश्चित बनेको छ। बैठक टुङ्गिन नसक्दा दलभित्रको ध्रुवीकरण तीव्र बनेको नेताहरूकै बुझाइ छ। वर्तमान कमिटीलाई महाधिवेशन आयोजक समिति बनाएर सहमतिको बाटो खोज्नेतर्फ पनि नेताहरू छलफलरत रहेको नेकपा नेताहरू बताउँछन्। 35 जनाभन्दा बढीमा संक्रमण पुष्टि भएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अत्यावश्यक बाहेकका अन्य पसल र गतिविधिहरू 15 दिनका लागि बन्द गरिएका छन्। वडाले आफ्नो क्षेत्रमा समुदायमा नै कोरोना फैलिसकेको निष्कर्ष समेत निकालेको छ। बिहान मात्र वडा कार्यालय रहेको भवनमा नै संक्रमित फेला परेपछि वडाले कडा कदम चाल्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। अहिले काठमाडौँको सबैभन्दा जोखिममा 14 नम्बर वडा रहेको छ। यहाँ केही दिन यता सामुदायिक स्तरमा पनि संक्रमण देखिएको छ। यससँगै यस क्षेत्रलाई सिल गरिएको छ। अहिले भयावह स्थितिमा भयो। दिन प्रतिदिन यहाँ देखिएको देखियै छन्। अहिले आएर अनि कुलेश्वरमा देखियो। कुलेश्वर कस्तालाई देखियो भन्नुहुन्छ भने कहीँ पनि नगएको गृहिणी महिला, उहाँहरू कहीँ जाँदैनथे। बाहिर लकडाउनमा पुरै लकडाउन पालना गरेर बस्नुभएको। अब आशंका कसरी गर्न सकियो भने उहाँ पसलमा जाने, त्यो पसलबाट सरो भन्ने कुरा भएको छ। र उहाँ पहिले महिलालाई देखियो, अनि उहाँको परिवारले श्रीमानले देखाउनु भयो, छोराले देखायो, सबैलाई पोजिटिभ देखियो। अहिले हिजो बेलुकासम्म 29 जनाको लिस्ट मसँग छ। आज 10 जनालाई देखियो भनेर फेरि आइरहेछ। लिस्ट आएको छैन, अब मलाई त्यो आउँछ। हाम्रो यहाँ क्लिनिक छ, क्लिनिकको प्रमुखले मलाई दिनुहुन्छ र अहिले 10 जना फेरि देखिसक्यो भनेर आइरहेछ। हाम्रो त यो समुदायमै अब कहीँ नजानेलाई देखियो। अब जुन हाम्रो वडा कार्यालय छ 14 नम्बर वडाको कार्यालय, 3 तलामा हामी बस्छौँ, 1 तलामा घरबेटी, माथि घरबेटीलाई पनि देखियो। अहिले हामीले के गरेका छौँ भने अहिले एउटा हिजो बिहान हामी इमर्जेन्सी प्रेस विज्ञप्ति पनि जारी गर्यौँ 14 नम्बर वडाले। र आज हामीले बिहान 7:30 बजेदेखि सबै यो वडा सिल गर्ने भनेर लागेका छौँ। ओहोर दोहोर भइरहेछ। यो हाम्रो जनचेतनाको कमी भयो। बिहान 7 बजेदेखि 2टा माइकिङ गरिरहेछ। आफ्ना ठाउँबाट युवाहरू पनि निस्किनु भएको छ, महिला समूहहरू पनि निस्किनु भएको छ, स्वास्थ्य स्वयंसेविका पनि निस्किनु भएको छ। जनता उठिराखेको छ, तर यी मानेको अवस्था छैन। आज बिहानभरिमा आफै पनि हिँडेको छु। हाम्रो नगर प्रहरी, जनपद प्रहरी अनि हामी जनप्रतिनिधि, हामी 5 जना 5वटा क्लस्टर छुट्याएर त्यसको नेतृत्व हामीले गरिरहेछौँ। एकजना कुलेश्वरमा हिँड्यो, हाम्रो जनप्रति हिँड्नु भएको छ। बलकुटे कुसीमा अर्को जनप्रतिनिधि हिँड्नुभयो। यता कलङ्की चोकमा एउटा नेतृत्व लिएर अर्को जनप्रतिनिधि हिँड्नु भएको छ। यो लिक मार्गको नेतृत्वमा म आफै हिँडेको छु। बिहानभरि हामी पुलिसका गाडी, हाम्रो महानगरका 2टा माइकिङ गरिरहेछ र पनि खोलेको छ। जबसम्म यो विश्व महामारीमा फैलिएको कोरोना भाइरस अहिले हाम्रो 14 नम्बर काठमाडौँको महानगरपालिकाको यो 14 नम्बरमा अहिले भयावह हुने स्थिति देखिएको छ। यो किन देखिएको छ भन्नुहुन्छ भने ठुल्ठुला हाम्रा खाद्यान्नका पसलहरू पनि यहीँ छन्, फलफुलका ठुला गोदामहरू पनि यहीँ 14 नम्बरमा छन् र हाम्रा यहाँ तरकारीका गोदामहरू, ठुल्ठुला तरकारी, कालीमाटी, बल्कु यही हाम्रै एरियामा पर्ने र इन्डियन गाडी पनि बिचमा धेरै आए। यही इन्डियन गाडी आउने क्रममा र लुकी छिपी आउने उपत्यकाबाट आउने द्वार पनि यही कलङ्की पर्यो र यतातिरबाट हेडौँडातिरबाट आउने पनि हाम्रो बल्खु नै 14 नम्बर पर्यो र पास नहुँदा पनि लुकी छिपी पनि आइदिए र उहाँदेखि लुकी छिपी आएर अहिले हामीलाई यति खतरनाकको घन्टी बज्यो 14 नम्बर वडा। आजभन्दा भोलि, भोलिभन्दा पर्सि देखिएको देखियै छ। यही स्थिति हो भने यहाँ महामारी फैलिन्छ। संक्रमण सामुदायिक स्तरमै देखिएकाले अब थप सचेत हुनुपर्ने बेला आएको छ। यति बेला सम्बन्धित निकायहरूले दिएको निर्देशनलाई कडाइपूर्ण पालना गर्नुपर्ने हरेक नागरिकको दायित्व हुन्छ, अन्यथा स्थिति झन् भयावह हुन सक्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
महाकालीमा पानीको सतह मापन गर्न स्वचालित मेसिन जडान गरिएको छ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 5 परशुराम धाममा स्वचालित मेसिन ब्लवर गेज जडान गरिएको हो। पानीको बहाव मापन गर्ने उपकरण जडान गरिएपछि नदीमा बाढी आएर हुन सक्ने सम्भावित जोखिम कम हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। स्वचालित मेसिन बल्बर गेज जडान गरिएपछि विश्वको जुनसुकै ठाउँबाट नदीमा पानीको सतह बढेको सहजै जानकारी पाउन सकिन्छ। नदी किनारका बासिन्दालाई नदीको बहाव एक्कासी बढ्दा निम्तन सक्ने जोखिमलाई मध्यनजर गर्दै उपकरण जडान गरिएको हो। नदीमा बाढी आउन सक्ने खतराको उपकरणले पूर्व सूचना दिनेछ, जसले गर्दा तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन सहज हुनेछ। यो कसो हुन्छ भने यो अटोमेटिक स्टेसन पनि हो। यसमा नेपाल टेलिकम र नेपाल टेलिकम प्लस अनि यहाँ जो नेटवर्क एभाइलेबल हुन्छ, जस्तै एनसेलको सिम राखिएको छ। यहाँ सोलरले अटो चार्ज हुन्छ अनि यो जो पाइप देखिएको छ, यो पाइप सिधै नदीसम्म गएको छ। त्यो पाइपलाई एउटा सेन्सर, यो बब्लर टाइपले चाहिँ त्यसको टपमा एउटा फुटबल जस्तो, अब त्यसलाई बब्लर भन्छन्। त्यो चाहिँ यो जति बेला यो नदीको सतह चाहिँ एकदमै सबभन्दा कम हुन्छ हिउँद महिनामा, त्यो बेलाको आधार मानेर नदीको लेभललाई आधार मानेर यहाँ सेट गरिएको हुन्छ। उक्त उपकरणले कञ्चनपुरको भोजेलासम्मका स्थानीयलाई नदीको सतह बढ्न साथ सचेत गराउनेछ। यो उपकरणले नदीमा पानीको सतह सामान्य, मध्यम वा उच्च कस्तो छ भनेर जानकारी दिनेछ। पानीको सतह उच्च हुने बित्तिकै स्वचालित उपकरणले खतराको साइरन बजाउँछ। उक्त खतराको सूचना जल तथा मौसम विज्ञान विभागले अनलाइन मार्फत तुरुन्तै प्राप्त गर्नेछ र सर्वसाधारणलाई थप सावधानी अपनाउन आग्रह गर्नेछ। यो खास गरेर हामी परशुराम नगरपालिकामा यो महाकाली नदीको जुन जलस्तर छ त्यसलाई मापन गर्नको लागि यो अटोमेटिक स्टेसन यहाँ चाहिँ बनाइएको छ। यसलाई हामीले चाहिँ सरस्वती हेर्ने हो भने गुगलबाट गएर हामी जुन हाइड्रोलोजी र मेट्रोलोजीको जुन वेबसाइट छ त्यसबाट चाहिँ संसारभरि नै बसेर चाहिँ हामीले यो नदीको चाहिँ अवस्था कस्तो छ भनेर हेर्न सक्छौँ। र जुन नर्मल लेभलमा छ, त्यसमा अलिकति मिडियम लेभलमा हुन्छ, र जुन हाई लेभलमा जाने बित्तिकै यसले वेबसाइटमै अटोमेटिक, त्यसलाई हामीले मोबाइलबाट पनि हेर्न सक्छौँ। कतिपय स्थानमा हाई लेभलमा जाने बित्तिकै चेतावनीको चाहिँ साइरन बजाउने गर्दछ। उपकरणले हरेक समयको पानीको सतह बढे वा घटेको विवरण अध्यावधिक गराउनेछ। इन्टरनेट वा फोनले काम नगरेको समयमा नदीले खतराको सतह पार गरे स्थानीयलाई समेत परिचालन गर्ने गरी संयन्त्र बनाइएको छ। पानीको बहावको अवस्थाको विषयमा कर्मचारी नै राखेर निरन्तर सूचना लिने संयन्त्र समेत बनाइएको छ। यो दैनिकी वर्षात याममा कति नदी बढ्यो, कति घट भयो भनेर हेर्ने गरिन्छ। उसरी खासमा 8 बजे, 12 बजे र 4 बजे गरेर हेर्नुपर्छ। तर अहिले असार, भदौ अनि साउन यो बर्खायाममा चाहिँ हामीले दिनभरि यहीँ बस्नुपर्ने अवस्था हुन्छ। यो प्रविधि नेपालका अन्य ठुला नदीहरूमा पनि जडान गरिएको छ। यस्ता उपकरण जडानले तटीय क्षेत्रका बासिन्दालाई बाढीको जोखिमबाट बच्न मद्दत पुग्नेछ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। बिहिबार नेप्से परिसूचक 16.53 अङ्क घटेपछि साना लगानीकर्ताहरू निराश बनेका छन्। बिहिबार शेयर बजारमा 1431.89 बिन्दुबाट सुरु भएको नेप्से सूचक 1407 बिन्दुमा कायम रहेको छ। बिहिबार कारोबार भएका 12 समूहको सूचकमा व्यापार समूहको सूचक बाहेक बाँकी सबै समूहको सूचक घटेपछि समग्र नेप्से सूचक घट्न पुगेको हो। बैंकिङ, बीमा र लघु वित्तको सूचक 1% भन्दा बढीले घटेको छ। शेयर बजारमा आएको गिरावट र उतार चढावबाट लगानीकर्ता भने निराश बनेका छन्। बैंकमा तरलताको अवस्था के हुन्छ, ब्याज दर के हुन्छ, आफ्नो कस्ट अफ फन्ड के हो र आफूले चाहिँ अलिकति दीर्घकालीन सोच बनाएर फन्डामेन्टल राम्रो भएको कम्पनीले प्रतिफल दिन सक्ने कम्पनीहरूमा चाहिँ नि छनौट गरेर लगानी गर्दाखेरि ठिकै हुन्छ भन्ने लाग्छ। कोरोना भाइरस बढेसँगै शेयर बजार घट्दै गएको अनुमान गरिएको छ। सूचक घटे पनि कारोबार रकम भने बढेको छ। कारोबार भएको 191 कम्पनीको 34,09,461 किता शेयरको 1,07,43,00,000 बराबरको कारोबार भएको छ। बजार घट्ने र त्यसको अवसर खोज्नेहरू पनि सक्रिय रहेको अनुमान विश्लेषकहरूको छ। शेयर बजारको अस्वाभाविक वृद्धि र गिरावटले भने साना लगानीकर्ताहरू जोखिममा पर्न सक्छन्।
सुनको भाउ 2400 रुपैयाँ बढेको छ। बिहिबार सुन तोलामा 2400 रुपैयाँले बढेर 97800 रुपैयाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। यसअघि बुधबार एकै दिन तोलामा 6200 रुपैयाँ घटेको सुनको भाउ तोलाको 95400 रुपैयाँमा झरेको थियो। चाँदीको भाउ बिहिबार तोलामा 85 रुपैयाँ बढेर तोलाको 1295 रुपैयाँ पुगेको महासङ्घले जनाएको छ। केही दिन अघि सुनको भाउ तोलाको 1,03,500 रुपैयाँसम्म पुगेको थियो। एनसेलले घर तथा साना कार्यालयको प्रयोजनका लागि सुलभ वाइफाई सेवा ल्याएको छ। एनसेलले 4G लङ टर्म इभोल्युसन नेटवर्क विस्तार गरिएको सबै स्थानमा उपलब्ध हुने गरी अल्ट्रा वाइफाई सिम प्लस सेवा ल्याएको हो। अल्ट्रा वाइफाई सिम प्लस उपभोक्ताका लागि मासिक 40 GB डेटा भोल्युम बन्डल सहितको एक विशेष सिम कार्ड भएको कम्पनीले जनाएको छ। कम्पनीले वायरलेस कनेक्टिभिटीको बढ्दो मागलाई सम्बोधन गरी देशैभर विस्तार गरिएको 4G नेटवर्कमा रहेका उपभोक्ताहरूलाई लक्षित गरी यो सेवा ल्याएको जनाएको छ। यो सेवाको शुल्क वार्षिक शुल्क योजना अन्तर्गत कर बाहेक मासिक 430 रुपैयाँ रहेको एनसेलले जनाएको छ। ग्राहकले अल्ट्रा वाइफाई सिम प्लस सेवामा वायरलेस डेटा सेवाका लागि मासिक रूपमा 40 GB वायर फ्री प्लस डेटाको प्रत्येक महिना 5 GB डेटा, 50 मिनट अन नेट टक टाइम र प्रभु टिभी र दामी म्युजिक डिजिटल सेवाहरू पाइने 2 वटा 4G सिम पाइने कम्पनीले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा विश्वकप छनौट र एसियन कप छनौट खेल्ने 34 खेलाडी मध्ये 33 जनाको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। एक खेलाडीको भने पुनः परीक्षण गर्नुपर्ने एन्फाको भनाइ छ। परीक्षण गरिएका खेलाडी सहित प्रशिक्षक, अफिसियल र होस्टेलका कर्मचारी सहित 53 जनाको रिपोर्ट नेगेटिभ आएको छ। कोरोना परीक्षण गरिएको 54 मध्ये 53 को रिपोर्ट नेगेटिभ आएको एन्फाले जनाएको छ। फिफा विश्वकप छनौट र एसियन कप छनौटको परीक्षण थाल्नु अघि नै एन्फाले कोरोना परीक्षण गराएको थियो, तर टिमको प्रशिक्षण सुरु नभई प्रतियोगिता भने स्थगित भएको छ। एन्फाले भदौ 1 गतेबाट सुरु गर्ने भनेको टिमको प्रशिक्षण पनि अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। विश्वकप छनौट र एसियन कप छनौट 2021 सम्मका लागि स्थगित भएपछि एन्फाले खेलाडीहरूको प्रशिक्षण स्थगित गरेको हो। टेनिसका विश्व नम्बर 1 सर्बियन स्टार खेलाडी नोभाक जोकोभिकले यस वर्षको युएस ओपन खेल्ने भएका छन्। जोकोभिकले बिहिबार सामाजिक सञ्जालमा आफूले युएस ओपन खेल्ने जनाएका हुन्। त्यस्तै जोकोभिकले सन्सिनाटी ओपन समेत खेल्ने बताएका छन्। न्युयोर्कमा हुने सन्सिनाटी अगस्त 20 देखि 28 सम्म हुनेछ। त्यस्तै युएस ओपन अगस्त 31बाट सुरु हुँदैछ। कोरोनाको महामारीले ठूला खेलाडीले प्रतियोगिता नखेल्ने बताइरहँदा जोकोभिक भने खेल्न तयार भएका हुन्। स्पेनिस राफायल नाडालले युएस ओपन नखेल्ने बताइसकेका छन्। त्यस्तै महिलाको विश्व नम्बर 1 एस्ले इग बार्टी, युक्रेनी खेलाडी एलिना स्विटोलिना र डच खेलाडी किकी बेडेन्सले पनि युएस ओपन नखेल्ने बताइसकेका छन्। अब एउटा रोचक प्रसङ्ग। भारतको नागाल्यान्ड स्थित मोङ जिल्लामा एउटा अनौठो गाउँ छ जहाँका मुखिया एक देशमा खाना खाने तर अर्को देशमा सुत्न जाने गर्छ। भारत र म्यानमारको सिमानामा पर्ने लोङ्गवा गाउँको आधा हिस्सा भारतमा छ भने आधा म्यानमारमा छ। यो आदिवासी समुदायमा मुखिया प्रथा चलिआएको छ र मुखियाले आसपासका विभिन्न गाउँको समेत प्रमुखको भूमिका निर्वाह गर्दछन्। अझ अनौठो त यहाँका मुखियाका 60वटी श्रीमती छन्। भारत र म्यानमारको सीमारेखाले मुखियाको घरलाई बीचबाट काटेको छ, अर्थात् उनको घरको भान्साकोठा भारतमा पर्दछ भने सुत्ने कोठा म्यानमारमा पर्दछ।
सोही कारणले गर्दा उनी हरेक रात भारतमा खाना खाएर म्यानमारमा सुत्न जाने गर्छन्। यस गाउँमा कोन्याक आदिवासी समुदायको बसोबास छ। उक्त आदिवासी समुदायको इतिहास अनुसार उनीहरू आफ्नो समुदायको सत्ता र जमिन कब्जा गर्नका लागि प्राय छिमेकी गाउँहरूसँग युद्ध गरिरहन्थे। युद्धका क्रममा उनीहरूले शत्रु पक्षका मानिसहरूको टाउको काटिदिन्थे। त्यसैले यो आदिवासीलाई हेड हन्टर्सको नामले समेत चिनिने गर्छ। साथै यो गाउँका मानिसहरूसँग भारत र म्यानमार दुवै देशको नागरिकता रहेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। चौबीस घण्टामा 525 नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमित झण्डै 25,000। कोरोनाबाट थप 4 जनाको मृत्यु। मृतकको संख्या 95 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर तीव्र बन्दै बिहिबार पनि 127 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 134 संक्रमित निको भए। कुल 16,837लाई स्वास्थ्य लाभ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा 35 बढीमा कोरोना संक्रमण पुष्टि। 15 दिनका लागि पसल र सार्वजनिक गतिविधि बन्द गरियो। कोरोना समुदायमा फैलिएको निष्कर्ष निकाल्दै उदयपुरका 3 स्थानीय तहमा निषेधाज्ञा जारी। त्रियुगा, चौदण्डीगढी र बेलका नगरपालिका बने सुनसान। जात्रा र चाडपर्व नमनाउन आग्रह गर्दै स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका गाउँघरमा पुगेन। कालीकोटमा सयौंको उपस्थितिमा मनाइयो पैठ जात्रा। संसदीय समितिका सभापति सहित सदस्यहरूले नै मास्क नलगाएपछि समितिको ध्यानाकर्षण। पूर्व सतर्कता अपनाउनु पर्नेमा जोड। उत्कर्षमा पुगेको आन्तरिक विवाद सुल्झाउने गरी नेकपा अध्यक्ष द्वैबीच सकारात्मक छलफल। महाधिवेशनको कार्यतालिकादेखि अधिकार बाँडफाँडसम्मको विषयमा कुराकानी। मकवानपुरको बसमाडीमा ट्रक र अटो एक आपसमा ठोक्किँदा 2 को मृत्यु। अटोमा सवार घाइते 1 को चुरेहिल अस्पतालमा उपचार हुँदै। बारामा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र रहेका रुख बिरुवाको गणना सुरु। हल्ला चिर्न वास्तविक सङ्ख्यामा रुख चिर्न लागेको भनाइ। सरकारी स्वामित्वका पुराना गाडीबारे विस्तृत अध्ययन गर्न सर्वोच्चको आदेश। 6 महिनाभित्र अध्ययन गर्न सरकारलाई निर्देशन। अब उपत्यका बाहिरबाट काठमाडौँ भित्रिन निषेध। सवारी पास बन्द। दैलेखको राउटे बस्तीमा खाद्यान्न अभाव। आसपासका गाउँमा मागेको अन्नले छाक टार्न बाध्य। कैलालीमा चट्याङ लागेर एक बालिकाको मृत्यु हुने लम्की चुहा नगरपालिकाकी 13 वर्षीय अन्जु शाही। सिटिभिटीले भदौ दोस्रो साता लिने भनेको परीक्षा स्थगित। सरकारको निर्णय कार्यान्वयन गरेको भनाइ। त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने। परीक्षाको जिम्मा डिन कार्यालयलाई। आधा कर्मचारीबाटै काम गराउन बैंकहरूलाई राष्ट्र बैंकको निर्देशन। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्न आग्रह। सुनको भाउ 2400 ले बढ्यो। प्रति तोला 97,800 रुपैयाँमा कारोबार। तलब बाँड्न खेलाडीलाई सम्पर्क गर्दै क्यान। हस्ताक्षरका लागि बोलायो। कोरोना विरुद्धको रुसी औषधि अक्टोबरदेखि फिलिपिन्समा परीक्षण गरिने। भेनेजुएलाले पनि भ्याक्सिन प्रयोग गर्ने। कोरोना संक्रमणबाट अस्वस्थ भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जी कोमामा। स्वास्थ्यमा कुनै सुधार नआउँदा अवस्था चिन्ताजनक रहेको अस्पतालको भनाइ। न्युजिल्यान्डमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सबैभन्दा ठुलो सहर ओकल्यान्डमा पुनः लकडाउन। र दक्षिण अमेरिकी मुलुक पेरू पनि कोरोना संक्रमणको अति जोखिममा। परिवारका सदस्य बीचको भेटघाटमाथि पनि प्रतिबन्ध। 5 क्षेत्रमा लकडाउन थपियो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 525 नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमित झण्डै 25,000। मृतकको संख्या 95। त्रिवेशी अस्पतालको आकस्मिक सेवा बन्द। निवासी 57 वर्षीय एक पुरुषको कोशी अस्पताल विराटनगरमा दुःखद निधन भयो। कोरोना संक्रमितको शव व्यवस्थापनमा सरकारले जारी गर्यो मापदण्ड। परम्परागत संस्कारमा ध्यान दिन आग्रह। संसदीय समितिका सभापति सहित सदस्यहरू नै लगाउँदैनन् मास्क। स्वास्थ्य मापदण्ड
पालना गर्न विधान समितिको ध्यान आकर्षण। यो कोठामा नबस्नुहोस्, जबसम्म बस्नुहुन्छ मास्क लगाएर बस्नुहोस् र कुनै अनावश्यक बहादुरी नदेखाउनुहोस्। 9 दिनपछि नेकपाका अध्यक्ष ओली र दाहाल संवादमा जोडिए। छलफल सकारात्मक भएको दुवै पक्षको दावी। र बेरुत विस्फोटपछि भएका प्रदर्शन रोक्न लेबनानमा सङ्कटकाल। प्रदर्शन र सभा सम्मेलन रोक्न सेना परिचालन गर्ने प्रस्ताव संसदबाट स्वीकृत। प्राइम टाइम न्यूज हेरेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यसपछि तपाईले ताली र गालीको मत परिणाम सीधा कुरा जनतासँगको कार्यक्रममा हेर्न सक्नुहुनेछ। यस्तै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कुनै समस्या र गुनासो छन् भने हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।